रेकर्ड भयो, मैले एटेन्डेन्स पनि गरेँ। कतिजना छौ? 29 जना। अब यहाँ सुन, तिमीहरूलाई मैले हिजो होमवर्क दिएँ कि दिनँ भन त? क्लास वर्क होमवर्क एउटा क्वेशन दिनुभएको थियो सर। मात्रै? हजुर। ल 3.1 को अस्मिताको किताब त्यहाँ छैन भने टिक लगाऊ। यहाँ सुन, 1 को ए गरेको छ भने गर्नु परेन, 2 को बी, 3 को ए मैले गराइदिएँ, 3 को बी, फेरि भन्दिनँ है, एकचोटि मात्र भन्छु। 1 को ए, 2 को बी, 3 को बी, 4 को ए, 4 को बी, 5 को ए, 5 को बी। लेख्यौ? यस सर। ल यस सर। ल अब यो तिमीले क्लास वर्क भन्ने छ नि, त्यहाँ क्लास वर्क जस्तै फाइल छ, पोस्ट छ, फाइल छ, एसाइन छ, क्लास वर्क छ। क्लास वर्कमा गरेर देखाउने गर्ने है, त्यसमा लेख्ने, त्यसमा पेस्ट गर्ने, के गर्ने त्यहाँ गएर, त्यहाँ त्यो सक्छौ कि सक्दैन त्यो हेर्नु पर्यो। होइन भने कपीमा चाहिँ गर्नु, कपीमा गएर त्यहाँ पेस्ट गर्दा नि हुन्छ। अब तिमीहरू त्यहाँ के अरे उ गर्न सकेनौ भने, टाइप गर्न तिमीलाई गाह्रो भयो भने त्यहीँ एट्याच गर्नु, फाइल एट्याच गर्नु पिडिएफ बनाएर। ओके? खोइ त बोल्दैन त सर अहिले गर्नु? ओके सर। घरमा गर्नु, होमवर्क गर्नु, भोलि गर्नु, पर्सि गर्नु, 2 दिनमा सक्नु कि के छ? अनि क्लासरुममा एट्याच गर्न चाहिँ क्लासरुममा एट्याच गर न, हुन्छ कि हुँदैन त्यो सिकिराखौँ न हामीले सबैले। अब मैले गर्न मिलेन, तिमीहरूले गर्नुपर्छ त्यो, अनि त्यो हुन्छ कि हुँदैन। कसले भने हुन्छ भनेर? होइन सर, होमवर्क अनि गर्ने भनेको। ए मैले त्यो क्लास वर्कमा हुन्छ हुँदैन हेर ल। तिमीहरू एट्याच गर्न सक्छौ सक्दैन, त्यहाँ हुनुपर्ने हो। अब यहाँ सुन, के सर के भयो? कुशल के भयो? सर अनि कि अब त्यो फर्स्ट सेमको इक्जाम हुने बेला हुन आँट्यो अरे, कति 2 महिनापछि नोटिस आउँछ भन्दै हुनुहुन्थ्यो त। मैले त्यो मङ्सिर, मैले मेरो फेसबुकमा हेरिस्, फेसबुकमा मैले त्यो नोटिस अपलोड गरेको छु मङ्सिरको तेस्रो विकदेखि, 3rd विकदेखि भनेको छ। मैले हिजो हेर्दाखेरि मैले उसमा अपलोड पनि गरिदिएको थिएँ। क्वेसन मेरो फेसबुकमा हेर्नु कि मैले लोड गरिदिइसकेको छु। अब यहाँ सुन, अनि मैले स्क्रिन सेयर गर्दैछु। केही देखियो? छैन सर। स्क्रिन सेयर भएन? भइरहेको छ। छैन सर। अहिले भयो? स्लाइड देखियो? भयो सर। ल यहाँ सुन, म आज तिमीलाई के पढाउँछु त भन्दा पर्ख। गस इलिमिनेसन मेथड लेख, GAUSS। गस इलिमिनेसन होइन, गस जोर्डन मेथड पढाउँछु है। यो सबभन्दा अप्ठ्यारो हो गस जोर्डन मेथड। यो बहुत झ्याउ छ। यो दसैँ अगाडि नै यो सकौँ भनेर मैले थालेको, नभए अर्कै पढाउँथेँ। दसैँ पछाडि अलिक रमाइलो गरौँ भनेर नि, दसैँको बेला तिमीहरूले अलिक प्र्याक्टिस पनि गर्न सक्छौ भनेर मैले यो पढाउन खोजेको है। अलिकति झन्झटिलो छ, बुझिनँ भने भोलि पनि बुझाउँछु। 2 भेरिएबलको त केही झन्झट छैन, 3 भेरिएबलको चाहिँ अलिक झन्झट छ। ल गस जोर्डन मेथड, या यसलाई रो इक्विभ्यालेन्ट मेथड पनि भन्छ। सल्भ द फलोइङ इक्वेसन बाई युजिङ गस जोर्डन मेथड पनि भन्न सक्छ, रो इक्विभ्यालेन्ट मेथड पनि भन्न सक्छ। यो W है, रो इक्विभ्यालेन्ट मेथड। लेख है। Now there are lot of methods regarding solving the system of equation. Any system of equation can be solved or can be obtained the value of unknown variable x, y, z or other ones by using different algebraic method as well as matrix methods. Among them
Some methods are prescribed here. First one, Gauss-Jordan method, Gauss-Elimination method, Gauss-Seidel method, Cramer's rule, etc. methods are prescribed. The first method is Gauss-Jordan method, and it is row equivalent method because row will be operated here. Any particular row or any rule of operation of row will be implemented here, used here to solve the system of equation. And this some rules how to row operate in order to solve the equation are given here. Interchange any two rows. Any two row can be interchange each other. Any two row can be interchanged together. Similarly, addition of one row to another. One row can be added to another one if it is necessary. If it is necessary, then you can interchange the row. If it is necessary, then you can multiply any row by any non-zero, any constant rather than zero. कुनै कन्स्टेन्टले तिमीले कुनै एउटा रोलाई मल्टिप्लाई गर्न सक्छौ. The system of equation will be valid still if you multiply any row by any constant rather than zero. Zero ले चाहिँ multiply गर्न मिल्दैन. अर्को कुरा आयो multiplication of any row. If any row will be multiplied by any constant can be added or subtracted to another one. तो तिमीले एक्चुअली मल्टिप्लाई गरेको कुनै कन्स्टेन्टले मल्टिप्लाई गरेको रोको भ्यालु अर्को रोमा एड या अर्को रोको भ्यालुबाट त्यो भ्यालु सबट्र्याक्सन गर्न सक्छौ. तो यो चारवटा रुल, यो तिमीले यो चारवटा रुल मजाले एप्लाई गर्न सक्छौ र जान्यौ र हाउ टु एप्लाई देम इन पार्टिकुलर सिचुएसन. इफ then you can solve any system of equation. For this you have to make more practice while implemented this one. किनभने कुन छिटो विधि हो, कुनबाट छिटो गर्न सकिन्छ, कुन यो पार्टिकुलर रुल चाहिँ युज गर्दा छिटो सोलुसन आउँछ, that particular rule will be applied. For this some skill you have to develop by your practice. Practice बाट skill अलि डेभलप गर्नु पर्ने हुन्छ. अब चाहिँ नि तिम्रो अब यसलाई नै म्याथमेटिक्सली यो देखिन्छ यो म्याथमेटिकली अघि भनेका कुरा. रो वान रो क्यान बी इन्टरचेन्ज बाई अनदर वान. यो इन्टरचेन्जको साइन हो. यो साइन भनेको इन्टरचेन्जको साइन हो. द्याट मिन R1 क्यान बी इन्टरचेन्ज विथ R2. द्याट मिन R2 यु क्यान प्लेस इन R1 or R1 you can place at R2. तो interchange में अब R2 can place as multiplying this R2 by any constant here. That means R2 implies 3 times multiple of R2. R2 new implies 3 times R2 old. Now again another is any row is added multiplied by any constant can be added with another one in order to get the new row. New row one you can get R1 with added some multiple times of another row. Similarly any row you can obtain any multiples time, any constant times multiplied by one. Any one row can be subtracted from the old of its row. त्यसैको old बाट चाहिँ तिमीले खत्ता गर new you can get. तो अघि जे भनेको थियो त्यो म्याथमेटिकली यो भनेको. अब योलाई चाहिँ इन्टरचेन्जको साइन भन्छ, इक्विभ्यालेन्ट साइन भन्छ. अब एक कुरा सोच्दिउँ. अब यो सिस्टम अफ इक्वेसन हो. 2x + 3y = 12, 3x + 12y = 13. By using algebraic method you can solve this one easily, either substitution method or elimination method, whatever method. जुन मेथडबाट तिमी गर्न सक्छौ. तर now you have to use your row equivalent method to solve this following system of equation. ल यहाँ मैले जसरी गरेको छ त्यसरी बुझाउने कोसिस गरेँ. यहाँ अदरवाइज कुरा मैले गरिनँ. अरू रुल पनि एप्लाई गर्न सकिन्छ. त्यसकारण यहाँ अहिले त्यसमा डिस्कस नगरेँ. तर यहाँ यो स्टेपबाट यो स्टेप कसरी आयो, यो स्टेपबाट यो कसरी आयो, यो स्टेपबाट कसरी आयो, यहाँ जसरी गरेको छ म त्यसरी बुझाउने प्रयास गर्छु. यसको अर्को तरिकाबाट पनि गर्न सकिन्छ. अहिले त्यो तरिकाको बारेमा हामीले अर्को एउटा कुनै सम लिउँ. जुन अहिले हामी एक्सर्साइजबाट कुनै एउटा सम लिउँ, त्यो सम हामी त्यहाँ गरौँ. तर यहाँ चाहिँ अहिले हामी के गरौँ भने यहाँ जसरी गरेको छ यहाँ जसरी गरेको छ त्यसरी गर्ने प्रयास गरौँ. ल राइट डाउन द क्वेसन. यो बुकबाट तिम्रै चाहिँ नि अस्मिताको बुकबाट एक्जाम्पल कतिको हो, यो 1 को मैले लिएको छु. त्यो एक्जाम्पल हेर र त्यो गरौँ. सारा सर लेख्नु पनि त्यो क्वेसन सारा नि. युज द रो इक्विभ्यालेन्ट मेथड टु सल्भ द
following system of linear equation 2x plus 3y equal to 12 3x plus 2y equal to 13 लेख अनि त्यति लेखेपछि सोलुसन हामी गर्ने Now, have you copied or not? Tell me. Yes, sir. Yes, sir. Yes, sir. अब यहाँ म भन्छु मैले भने अनुसार लेख. Now, converting the following system of equation लेख. Converting solution लेख है. Converting the following system of equation. Converting the following system of equation. Converting the following system of above following भन्दा है. Above system of equation. Above system of equation into augmented matrix augmented के अरे नानीहरुलाई के भन्नुपर्छ अरे अञ्जली augmented हैन के भन्नुपर्छ भन्दैछ नि अस्ति नानी भन त augmented matrix यसरी लेख है a slash or oblique I a oblique c form means यो भयो यो बाट कोएफिसिएन्ट बाट a मैट्रिक्स बन्छ र यो कांस्टेंट हो कांस्टेंट अर्थात आरएचएस हो और कांस्टेंट हो कांस्टेंट मैट्रिक्स बन्छ भनेको यसलाई यसरी बुझ्नु पर्छ यो फर्मेटलाई हामीले यसरी बुझ्नु पर्छ अब लेख फेरि अर्को लाइन लेख augmented a oblique c is converting into I oblique c form भनेको आइडेन्टिटी मैट्रिक्स oblique constant भनेको यो फर्ममा चेन्ज गर्नुपर्छ हाम्रो उद्देश्य चाहिँ यो फर्ममा चेन्ज गर्नुपर्छ by using row operation method or row equivalent method बनाउने row operation method बाट गर्नुपर्छ यो हाम्रो उद्देश्य चाहिँ यो भनेको यो यसले x जनाउँछ यहाँ प्लस भयो यो 0y भयो इक्वल्स टु 3 हुन्छ त्यसो भए x को भ्यालु 3 भयो अनि 0x प्लस 1y इक्वल्स टु 2 हुन्छ र y को भ्यालु 2 भयो र यो आइडेन्टिटी मैट्रिक्समा हामीले के गर्नुपर्छ त चेन्ज गर्नुपर्छ 2 अर्डरको 2 into 2 अर्डरको छ भने यस्तो गर्नु पर्यो 0 1 गर्नु पर्यो र 3 and 3 के अरे 3 into 3 मैट्रिक्स छ भने 3/3 मैट्रिक्स छ भने 1 0 0 0 1 0 1 0 0 0 1 0 0 0 1 हामीले यो फर्मुला लानु पर्यो यदि 3 भेरिएबल्स को मैट्रिक्स हो भने 2 भेरिएबल को छ भने त केही छैन 3 भेरिएबल चाहिँ अलिकति झन्झट छ अब यहाँ सुन यसको के प्रोसिड्युर छ यो चाहिँ लेख ल converting the augmented matrix AIC into I oblique C form using row operation method लेख त्यति लेखिसकेपछि तिमीले अब के गर त भन्दा अब तिमीले यो लाइन लेख यो लेख कि यो लेखिसक्यो अघि 2 3 3 2 लेख्यौ लेख्यौ कि छैनौ यो लेख यहाँबाट लेख कोएफिसिएन्टहरु लेख 2 only coefficient of variables you have to write with their constant in this way you have to write 3
to 13. In this way you have to write. Now अब पहिलो कुरा के भनेदेखि यो एलिमेन्टलाई 1 बनाउने त्यसपछि यसलाई 0 बनाउने अर्को स्टेपमा यसलाई 1 बनाउने यसलाई 0 बनाउने यहाँ हेर म मजाले भन्छु पहिला योलाई 1 बनाउने त्यसपछि यसलाई 0 बनाउने तेस्रोमा यसलाई 1 बनाउने चौथोमा यसलाई 0 बनाउने यहाँ कुनै अर्डरमा तिमीले अल्टर गरे भने सोलुसन आउँदैन त्यसकारण पहिला यसलाई 1 बनाउने त्यसको मुनिलाई 0 बनाउने त्यसपछि यताकोलाई 1 बनाउने प्रिन्सिपल डायगोनल एलिमेन्टलाई 1 बनाउने अनि अर्को एलिमेन्टलाई 0 बनाउने अब 3/3 मा छ भने 3 × 3 को मैट्रिक्स छ भने प्रिन्सिपल डायगोनल एलिमेन्टलाई 1 बनाउने त्यसका मुनिकालाई 0 बनाउने दुईटा स्टेप भयो यो 1 प्रिन्सिपल डायगोनल एलिमेन्ट A22 लाई 1 बनाउने त्यसको माथिको र मुनिकोलाई 0 बनाउने अर्को स्टेपमा त्यसरी 1 ले प्रिन्सिपल डायगोनल एलिमेन्टलाई 1 बनाउने अनि त्यसभन्दा माथिकालाई 0 बनाउने त्यसकारण पहिलो स्टेप यो दोस्रो स्टेप यो तेस्रो स्टेप यो चौथो स्टेप यो पाँचौं स्टेप यो छैटौं स्टेप यो अथवा पहिलो स्टेप यो दोस्रो स्टेप यो तेस्रो स्टेप यो चौथो स्टेप यो पाँचौं स्टेप यो छैटौं स्टेप यो सातौं स्टेप यो आठौं स्टेप यो नौं स्टेप यो यसरी स्टेप बाइ स्टेप गर्न सकिन्छ तर स्टेप घटाउन सकिन्छ यसलाई पहिलोचोटि यसलाई गर्नु पर्यो अनि दुईटालाई एकैचोटि 0 बनाउन सकिन्छ यसलाई पहिलोचोटि गर्नु पर्यो अनि एकैचोटि दुईटालाई एकैचोटि यसलाई र यसलाई बनाउँछु भन्दा हुँदैन प्रिन्सिपल डायगोनल एलिमेन्टलाई पहिला 1 बनाएर त्योभन्दा मुनिकोलाई 0 बनाउने प्रिन्सिपल डायगोनल एलिमेन्टलाई 1 बनाएर त्यसको माथिको र मुनिकोलाई 1 बनाउने प्रिन्सिपल डायगोनल एलिमेन्टकोलाई 1 बनाएर त्यसका माथिका एलिमेन्टलाई 0 बनाउने यो विधि हो यो प्रोसिड्युर यो सिस्टममा जानु पर्यो यो हायरार्कीमा जानु पर्यो अब यहाँ सुन्नु अब यसको हाम्रो मकसद भनेको यसलाई 1 बनाउने हो यसलाई 1 बनाउन धेरै तरिका छ जस्तै यसो गर्न नि मिल्छ एउटा कुरो है R1 इम्प्लाइज R1 मा 1 बनाउनु पर्ने हो यस्तो गर्न सकिन्छ माइनस R2 के भयो माइनस R2 माइनस R1 गर्दा नि भयो R2 माइनस R1 गर्न पाइन्छ भनेको छ R2 माइनस R1 गर्न पाइन्छ R2 माइनस R1 गर्न पाइन्छ तर यहाँ जसरी यसरी गरेर नगरे यहाँ चाहिँ के गरेछ त्यो चाहिँ मैले पुरा बुझाइदिएको यहाँ पहिला के गर यसलाई इन्टरचेन्ज गर यहाँ हेर है जे गर त्यही इन्टरचेन्ज भनेको R1 इन्टरचेन्ज R2 गर R1 इन्टरचेन्ज R2 गरेर यसलाई यता राखिदियो यसलाई यता राखिदियो हेर ल यही लेख अहिले जे छ त्यही लेख अर्को हिसाबमा हामीले जसरी सजिलो हुन्छ त्यसरी गरौँला यहाँ चाहिँ यो बुझ्नलाई जस्ता जस्तै के हो इन्टरचेन्ज भन्ने बुझाउनलाई यो गरेको मैले कहिलेकाहीँ इन्टरचेन्ज गर्नुपर्ने हुन्छ त्यो इन्टरचेन्जको अहिले अभ्यास गरेन भने पछि गाह्रो हुन्छ अब हेर यो लेख R1 इन्टरचेन्ज R2 भनेको R1 का सबै एलिमेन्टलाई R2 मा लगेको R2 का सबै एलिमेन्टलाई R1 लगेको र यो सार ल यतिसम्म गर ल छिटो ल सार यो सार R1 इन्टरचेन्ज R2 विथ R2 भनेको R2 का सबै एलिमेन्ट R1 मा R1 का सबै एलिमेन्ट R2 मा यति सार यो इक्विभ्यालेन्टको साइन दिनुपर्छ यतिसम्म सार यति सारिसकेपछि तिम्रो अब यसलाई 1 बनाउने हो 1 बनाउन के छ त भन्दा सारिसक्यो यति सारिसक्यौ यस सर अब यसलाई 1 बनाउन सिधै यसले के गर यो बुझेर यहाँ बुझ यसले जे गर त्यही बुझ R1 that implies R1 minus R2 त्यो भनेको किन त्यसो गरौ भन्दा 3 बाट 2 लेस गर्दा 1 आउँछ हाम्रो 1 बनाउनु पर्ने हो यो 3 को ठाउँमा 1 ल्याउनु पर्ने हो यहाँ ल्याएको छ कसरी आउँछ भन्दा 3 बाट 2 लेस गर त्यो भनेको R1 बाट R1 new equals to new मान नै लेख्नुलाई R1 new equals to के हो R1 minus R2 गर्दा यहाँ 1 आउँछ त्यसकारण उले के गर्यो R1 अब लेख्ने तरिका तिमीलाई यो गर्न आउँदैन भने 3 minus 2 1 भयो 2 minus 3 minus 1 भयो 13 minus 12 1 भयो 2 minus 3 भनेको यताको माइनस हुँदा यो माइनस गर्दा माइनस 1 भयो minus 1 भयो 1 भयो यो बुझिहालिन्छ यसलाई सिम्प्लिफाई गर्नु परेन
अनि यो अर्को यो स्टेपमा यो जस्ताको तस्तै एकचोटिमा एउटा मात्रै बन्छ। अब हाम्रो उद्देश्य यसलाई 0 बनाउने हो। यसलाई 0 बनाउने के गर्दा 0 हुन्छ 1 बाट के गर्दा 0 हुन्छ लु कसले भन्छ मलाई? ए बाट ए भन त केटाकेटी हो। ए 1 बाट 2 लाई 0 बनाउन के गर्नुपर्छ भन। तिमीले सिकेको छौ नि उसमा त अलिअलि त केही सिकेको छौ नि। सर -2r1 हो अब तिम्रो r2 न्यू r2 मिन्स के हो त भन्दा यसको तरिका हेर। पहिला r2 नै लेखिदेऊ सबभन्दा सजिलो तरिका। r2 न्यू लेख्नको लागि r2 न्यूमा 0 बनाउनु छ यहाँ 0 बनाउनु छ। पहिला बुझ कुनलाई 0 बनाउनु पर्छ त्यसलाई यसो गोलो सर्कल लगाऊ त त्यसलाई भनेपछि त्यो r2 मा छ भने r2 न्यू इम्प्लाइज r2 ओल्डै भयो। अब यो बाट रो अपरेसन गर्नुपर्छ। पाइभट रो भनेको यो भयो जहाँ 1 बनायो यो 1 भनेको पाइभट रो भइसक्यो। यो पाइभट रो बाट तिमीले अपरेसन गर्नुपर्छ जहिले पनि त्यो पनि सिम्प्लेक्स मेथडमा त्यही हो। अब पाइभट बाट रो भने यो पाइभट एलिमेन्ट हेर्ने। अब यो प्लस छ यो प्लस छ भने यहाँ माइनस आउँछ। इफ दे हैव गट द सेम साइन यहाँ त्यतिले सेम साइन छ भने माइनस हुन्छ। माइनस माइनस छ भने पनि माइनसै हुन्छ। प्लस माइनस छ माइनस प्लस छ भने चाहिँ प्लस हुन्छ। डिफ्रेन्ट साइन छ भने माइनस गर्ने हो। डिफ्रेन्ट साइन छ भने माइनस गरेर सेम साइन छ भने प्लस गर्ने हो। अनि यहाँ जति छ जसलाई 0 बनाउन खोजेको छ त्यहाँ जति छ त्यही ल्याइदेऊ। अनि r1 केबाट गर्ने हो जुन अपरेसन गरेर लिने हो त्यसलाई r1 गरिदेऊ ठ्याक्कै तिम्रो यो 0 बन्छ। त्यसको लागि तिमीले के गर्नु पर्यो r2 पहिला लेख्नु पर्यो। r2 भनेको कति हो लेख 2 3 12 सुनाई गर्ने तरिका। यो माइनस साइन छ भने यहाँ माइनस लेख सो दैट तिमीले सबट्र्याक्सन गर्नुपर्छ। यहाँ आएकोलाई सबट्र्याक्सन गर्नु सबै साइन चेन्ज हुन्छ। 2 into r1 2 into r1 लाई मल्टिप्लाई गर्ने 2 यो माइनस यहाँ लेखिसकेपछि त्यो माइनस इग्नोर गर त्यहाँ माइनस छैन भन्ने सम्झ 2 मात्रै छ सम्बन्ध। 2 into 1 2 2 2 into -1 -2 त्यो माइनसले गर्दा हैन यताबाटको माइनसले गर्दा -2 भएको हो। अनि 2 into 1 2 भयो। यति गरेपछि यो सबट्र्याक्सन गर्नुपर्ने केस हो। सबट्र्याक्सन गर्नुपर्ने केस हो। यसको साइन चेन्ज गर प्लस माइनस भयो माइनस प्लस भयो प्लस माइनस भयो भनेपछि यो माइनस छ यो माइनस भएपछि यो काटेर 0 भयो। यहाँ 0 लेखिदेऊ। अनि 2 प्लस भनेको 5 भयो यहाँ 5 लेखिदेऊ। यहाँ 5 लेखिदेऊ यहाँ 5 लेखेकै छ। अनि यो 10 बाट 2 लेस गर्दा 10 भयो भनेको r2 न्यूमा लेख्नु पर्यो। के लेख्नु पर्यो 0 5 यहाँ 10 आयो 0 5 0 5 10 आयो। अगाडिको रिमेनिङ जस्ताको तस्तै यो जस्ताको तस्तै भयो। जहाँ चेन्ज लेख्नु पर्ने त्यही चेन्ज यहाँ लियो यो चेन्ज यहाँ आयो। यति गरेपछि अब हाम्रो स्टेप यो 1 आयो 0 आयो। अब यसलाई के गर्नु पर्यो त भन्दा 0 यसलाई 1 बनाउनु पर्यो। यसलाई 1 बनाउन के गर्न सकिन्छ सबभन्दा हल्का मेथड के हो त्यसलाई 1 बनाउन यस्तो पनि गर्न सकिन्छ। यसलाई 4 टाइम मल्टिप्लाई गरेर यसमा एड गर्दा पनि 1 आउँछ 5 - 4। तर त्यो भन्दा सजिलो के छ भने यसलाई 5 ले डिभाइड गर्दा नि हुन्छ। 5 लाई डिभाइड गर्दा अथवा 1 * 1/5 ले डिभाइड गर्दा पनि हुन्छ। त्यही गरेको छ यहाँ। तर यो चाहिँ हतपत यो युज नगर्नु। कतिखेर यो युज गर्नु भने यहाँ फ्र्याक्सन आउँदैन भने यहाँ 13 थियो भने त्यो नगर्नु। तर यहाँ डिभाइड गर्दा पनि फ्र्याक्सनमा आएन भने यो युज गर्नु भने यहाँ फ्र्याक्सन आउँदैन। फ्र्याक्सनमा आएन भने 1/5 को रेसिप्रोकलले मल्टिप्लाई गरिदियो। यो जस्ताको तस्तै भयो। यसलाई केही गर्नु छैन यो जस्ता तस्तै लेखियो। अनि यसलाई चाहिँ के गरियो त भन्दा 1/5 ले मल्टिप्लाई गरिदियो भने 0 * 1/5 0 0 5 * 1/5 मिन्स 1 10 * 1/5 मिन्स 2 यो गरियो। अब यति पछाडि यति गरिसकेपछि अब यसको पालो यसलाई 0 गर्ने हो। कसरी 0 बनाउन सकिन्छ सबभन्दा सजिलो उपाय के हो सोच। यसलाई 0 गर्न के गर्नु पर्यो r1 + r2 r1 + r2 यो जस्ता तस्तै यहाँ तल लेखिदेऊ।
अनि r1 प्लस r 0 प्लस 1 1 नै भयो 1 प्लस 1 प्लस माइनस भनेको माइनस भयो यो एड गर्दा 0 भयो यहाँ 0 भयो 2 प्लस 1 ले 3 भयो यति गरिसकेपछि तिम्रो आइडेन्टिटी के अरे आइडेन्टिटी पब्लिक सी फर्ममा गयो यो फर्ममा गयो आइडेन्टिटी मैट्रिक्स आर्गुमेन्टेड आई अब्लिक सी फर्ममा गयो सी मैट्रिक्स फर्ममा गयो त्यसो हुँदा तिम्रो अपरेसन सकियो तिमीले गर्नुपर्ने अपरेसन सिद्धियो अब यति गरिसकेपछि तिमीले यहाँ के लेख्नु पर्छ त भन्दा अब यहाँ डाइरेक्ट लेखिदिएको छ तर हामीले अलिकति यहाँ लेख्नुपर्छ के लेख्नुपर्छ भन्दा नाउ कन्भर्टिङ गिवन आर्गुमेन्ट मैट्रिक्स इन्टु इक्वेसन फर्म अब यति त तिमीले गरिसक्यौ यति गरिसकेपछि कन्भर्टिङ augmented matrix above augmented matrix into equation form in equation लेख्दा नि भयो in equation लेख्दा के भयो अब 0x यसरी 0x बनाएको यहाँ 1x हो नि त 1x plus 0y equals to 3 किनभने 2x plus 3y equals to 12 लाई के लेखेको थियो 2 3 अनि अब्लिक 12 लेखेको थियो भने अब यता रिटर्न गर्दा के हुन्छ 2x plus 3y equals to 12 भने जस्तै अब यहाँ के भयो 1x plus 0y equals to 3 अर्को 0x plus 1y plus 1y equals to कति भयो 2 भयो त यो therefore के हो त भन्दा therefore x equals to 3 therefore x equals to 3 x equals to 2 भयो 0y को भ्यालु छैन 0x को भ्यालु छैन भनेको x equal to 3 y equals to अब यो सेटिस्फाई भयो भने यहाँ हेर 2 into 3 6 plus 6 12 भयो 3 into 3 9 र 2 into 2 4 9 र 4 ले कति भयो 13 भयो मिल्यो ल यसरी तिमीले यति कुरा लेख्नु पर्छ अलिकति केही कुरा आइडियामा आयो Yes, sir. Yes, sir. के बुझेन बुझ्यो सर ल म एउटा तिमीहरुको बुकमै भएको गर्छु अब 2 into 2 को एउटा बुकमै भएको म गरिदिन्छु अब कहाँ छ कति पेजमा छ हेर तिमीहरुको एक्सरसाइज कति पेजमा छ 106 चाहिँ त्यो कहाँ 142 निस्क्यो त 6 हजुर सर 106 मा छ 100 हैन त यो यसको पो त एक्सरसाइज 3.2 पो त खोजेको 3.1 हैन एक्सरसाइज 3.2 नै छ त सर 106 मा अनि अलिक पछाडी छ अगाडि नै छ 106 मै छ हाम्रो यो हो खोइ त त एन्सर मात्रै दियो 111 112 गॉस एलिमिनेसन 3.2 आएछ यहाँ आयो क्या यो 2 भेरिएबलको कुनै एउटा गरौँ ल यो 3 भेरिएबलको होइन कि 2 भेरिएबलको 3 भेरिएबलको सिकाएको छैन 2 भेरिएबलको कुनै एउटा गरौँ कुन गरौँ लु भन छिटो सर डी नम्बर कहाँ मर हो यो फेरि कति नम्बर डी नम्बर गरौँ डी नम्बरको एन्सर कति छ भन्दा सर डी को गरौँ फ्र्याक्सनमा त जुन गरे नि भयो ल डीकै गरौँ त डीकै भने
कि बी को गरौँ? डी को हो भगवान, कसले के भन्छ कसले के भन्छ कसले के भन्छ, यो मेरो यो झमेला लगाइदिने यसले। यसको एन्सर कति छ डी को? अहिले हेरौँला। ल लेख अब। कन्भर्टिङ द फलोइङ सिस्टम अफ इक्वेसन इन्टु आर्गुमेन्टेड ए अब्लिक सी फर्म एच लेख। लेख त कन्भर्टिङ द फलोइङ सिस्टम अफ इक्वेसन इन्टु आर्गुमेन्टेड ए अब्लिक सी फर्म। सी है यो सी फर्म भनेको 3 1 6 7 -2 1 ल अब यहाँ हेर यसलाई 1 बनाउने कसरी बनाउन सकिन्छ? डिभाइड गर्यो भने नि हुन्छ, 3 ले डिभाइड गर्दा नि हुन्छ, इन्टु 1/3 ले मल्टिप्लाई गर्दा नि। तर यहाँ फ्र्याक्सन आउँछ, भर्सक फ्र्याक्सनमा नल्याउने। यहाँ फ्र्याक्सनमा नआउने 3 थियो भने या 9 थियो भने गर्दा हुन्थ्यो, फ्र्याक्सनमा भर्सक नगर्ने। त्यसो हुँदा तिमीले यसलाई इन्टरचेन्ज गर्नुपर्ने भयो। यसलाई इन्टरचेन्ज गरेर 7 पुऱ्याउँछौ, पछि गएर के गर्छौ त भन्दा पछि गएर के गर्छ, यो 7 लाई यो 7 बाट यो 3 त्यसको ट्वाइस द टाइम तिमीले मल्टिप्लाई गरेर सबट्र्याक्सन गर्दा भयो। नभए त्यही हो उपाय, पहिला इन्टरचेन्जै गर। R1 त्यही हो सबभन्दा सजिलो चाहिँ इन्टरचेन्ज गरेर एक स्टेप बढ्छ, केही हुँदैन। R1 इन्टरचेन्ज R2 लेख। अब साइन अफ इक्विभ्यालेन्टको साइन यसरी दिनुपर्छ, इन्टरचेन्ज गर। 7 -2 1 3 1 6 केही छैन। अघि पनि इन्टरचेन्ज गरेको थियो, अहिले पनि इन्टरचेन्ज गरेँ, एउटै कुरा हो। अब यसलाई 1 बनाउन सजिलो कुरा छ। R1 न्यू मिन्स R1 ओल्ड माइनस 2 टाइम R2। यसलाई 6 बनाएर यो त्यो 6 भ्यालु चाहिँ 7 बाट लेस गर्दै भनेको R2। अब तिमीले गर्ने कुरा के हो भन्दा, यहाँ 1 बनाउने तरिका है। अब यहाँ भन्दा तिमीले R1 पहिला लेख, 7 -2 अनि 1। अब यो माइनस छ भने यहाँ माइनस लेख, मैले अघि पनि भनेको थिएँ माइनस छ भने माइनस लेख, माइनस छोड्यो। अब 2 × 3 ले 6 लेख, 6 2 × 1 ले 2 2 × 6 ले 12। अब यो माइनस भनेको सबट्र्याक्सन गर्नु भनेको, यसलाई ब्र्याकेट लगाऊ, साइन चेन्ज भयो, साइन चेन्ज भयो, प्लस माइनस माइनस भनेपछि यो 1 आयो, यो के आयो, यो के भयो -4 -4 पो भयो त। -4 यो कति भयो? -11 कहाँ लेख्नु पर्ने? यो R1 न्यूमा हो कि न, यो R1 न्यू हो कि न। त्यस्ता यो लेख्दै जाऊ ल, इक्विभ्यालेन्ट R1 मा लेख्नु पर्ने 1 -4 अब्लिक -11 अब अर्को जस्ताको जस्तै 3 1 6। अब तिमीले यसलाई 0 बनाउनु, अर्को स्टेप 0 बनाउने तरिका के हो त भन्दा, यहाँ हेर R2 द्याट इज न्यू, R2 न्यूले लेख्दा नि केही फरक पर्दैन।
R2 old लेख R2 old R2 लेख अघि के भनेको थिएँ मैले भन्दा सेम साइन छ भने माइनस डिफरेन्ट साइन छ भने प्लस यी दुईटाको साइन हेर यो र यो पाइभट रो यो भयो जहाँ 1 छ बनाएको छौ त 1 भएको भनेको पाइभट रो अपरेसन गर्ने पाइभट रोको यो दुईटा सँगसँगै जसलाई 0 बनाउनु पर्छ त्यसभन्दा माथिको एलिमेन्ट 1 हेर वो कम्पेयर गर सेम साइन छ भने माइनस भयो डिफरेन्ट साइन छ भने प्लस हुन्छ अनि यहाँ जे छ त्यही राख्नु पर्यो 3 अनि R1 भनेको पाइभट रो R1 हो अब यो गर्दा यो 0 हुन्छ यहाँ हेर यो सेम साइन छ माइनस भयो जे छ त्यही लेख जुन अपरेसन गर्नुपर्ने त्यही लेख R1 अपरेसन हो यो 1 अपरेसन गर्नुपर्ने यसमा 1 अपरेसन हुन्छ यसमा 2 यो 1 भएपछि यहाँ 2 अपरेसन हुन्छ अब त्यसो हुँदा कति भयो भन्दा अब तिमी सिम्प्लिफाई गर्दै R2 तिमीलाई आउँदैन भने अपले लेख 3 1 16 अब माइनस छ माइनस यहाँ लेखिदेऊ अहिले अब माइनस यहाँ माइनस छैन भने सम्झ 3 1 जा 3 3 minus 4 जा minus 12 यो माइनस चाहिँ होइन नि इग्नोर गरेछ minus 12 अनि 3 into minus 11 minus 33 अब यसको साइन चेन्ज गरिदेऊ माइनस प्लस प्लस इट इज 0 इट इज 13 कति हुन्छ 13 यो कति हुन्छ 39 त्यसो हुँदा कति भयो त इक्विभ्यालेन्ट R2 मा लेख्नु पर्ने कुरा हो त्यसो हुँदा R1 सेम हुन्छ 1 minus 4 minus 11 0 13 39 भनेको R2 मा अपरेसन गराएको R2 मा लेख्ने अब यो 1 भयो यो 0 भयो अब कसको पालो अब के को पालो A22 एलिमेन्टलाई 1 बनाउनु पर्ने सेकेन्ड प्रिन्सिपल डायगोनल एलिमेन्टलाई 1 बनाउनु पर्ने कसरी बनाउने सकिन्छ लु विचार गर कसरी विचार सबभन्दा सजिलो मेथड के हो तो विचार गर भन त एकजनाले R2 लाई केले डिभाइड गर्ने 13 अथवा 8 लाई 1/3 किनभने उता 39 लाई पनि एक्ज्याक्टली तिम्रो होल नम्बरमै आउँछ होल नम्बर नआउँदा चाहिँ अर्कै वे सोच्नुपर्छ हो होल नम्बर आयो भने चाहिँ सोचिरहनु पर्दैन त्यसकारण तिम्रो के हो त भन्दा अब यहाँ सिधै के गर R2 न्यू that implies R2 into 1/13 त्यसो इम्प्लाई इक्विभ्यालेन्ट 1 लाई केही गर्नु परेको छैन त्यसकारण 1 जस्ता तस्तै नो चेन्ज इन R1 here it is 0 it is 1 and it is 3 y को भ्यालु आइसक्यो अब तिमीले नेक्स्ट स्टेप के गर्ने हो भन त नेक्स्ट स्टेप के गर्ने हो -4 लाई 0 बनाउने कसरी बनाउने हो लु भन R1 इक्वल्स टु के गर्ने भनेको थिएँ मैले R1 न्यू यो न्यू नै सम्झ अब R1 ओल्ड जस्तो छ त्यसलाई गर अब योबाट तिम्रो यो 0 बनाउनु पर्छ योबाट तँ सम्झ भनेको प्लस माइनस डिफरेन्ट साइन छ एड गर्ने हो डिफरेन्ट साइन हुनेबित्तिकै के गर्ने हो एड गर्ने हो अनि यहाँ जति छ त्यति लेख्ने यो साइन इग्नोर गरेर 4 अनि कुन अपरेसन गर्ने भन्दा R2 अपरेसन गर्ने यो 1 अपरेसन गर्ने 1 भनेको R2 अपरेसन गर्ने त्यसो हुँदा के भयो त भन्दा माथिको जस्तो तस्तो लेख्यो -4 -11 तिमीले सिम्प्लिफाई गर्न मुखमुखै सक्छौ भने यो गरिरहनु परेन छैन भने यही गर्ने प्लस भनेपछि यहाँ प्लस लेख्ने पनि नलेख्ने पनि केही साइन चेन्ज हुँदैन अब 4 1 जा कति कहाँ छ R2 लाई पो त 4 0 जा 0
4 1 जा 4 4 3 जा 12 एड गर्ने भनेको 1 0 1 कुनमा हो R1 न्यूमा त्यसो भए इक्विभ्यालेन्ट R1 न्यू को 1 0 1 1 0 1 अर्को आयो अर्को नो चेन्ज 0 1 3 नो चेन्ज यो है यो 1 है 0 1 3 0 1 3 नो चेन्ज हो now changing following augmented matrix I/C I/C into linear matrix form or in matrix form sorry in equation form matrix form answer in matrix form अब यो matrix form लाई equation form मा ल्यायो converting even above augmented I/C into equation form भनेको 1x plus 0y equals to 1 0x plus 1y equals to 3 therefore x equals to 1 and y equals to 3 now by this value the given system of equation is satisfied or not once look at there 7 into 3 to the 6 satisfied भयो now that is the required answer ल तिमीहरुलाई मैले यो 1 भेरिएबल को गराइदिए एउटा कुनै एउटा हिसाब गर्नु 3 भेरिएबल को हिसाब भोलि गराइदिन्छु अलिक अप्ठ्यारो छ अलि भेटिदिन पनि तिमीहरुलाई मैले आजलाई बाइ गरे ल यसलाई सकिसक्यो यो लेखिसक्यौ सार्यौ यस सर यस ल स्क्रिन शेयर अफ गर्दा हुन्छ सर के छ छैन सर स्क्रिन शेयर भइरहेछ नि कि छैन यस सर भइरहेछ सर ल कतिखेर छोड्नु पर्ने मन म गरिहाल्छु सर एटेन्डेन्स लिनु भएको एटेन्डेन्स अब लिन्छु मैले रेकर्ड स्टप गर्दिएँ अनि यहाँ सुन